सुन्ने लघुकथा। शून्य लघुकथाको 73औं अङ्कमा तपाईँलाई स्वागत छ। शून्य लघुकथाको आजको अङ्कमा पनि मैले 2वटा लघुकथाहरू लिएर आएको छु। तपाईँले bulbulsahitya@gmail.com मा पठाउनुभएका लघुकथाहरू आजको कार्यक्रममा सुनाउँछु। मैले पहिलो चरणमा सुनाउने लघुकथा नवलपुर 12 हर्कपुर गैँडाकोटका दयाराम शर्माको छ। उहाँको निरीह आँखा शीर्षकको लघुकथा अब सुनाउँछु। पाँच वर्ष खाडीको तातो घाम सहेर आए पनि सहरमा पाइलो अट्ने समयसम्म जमिन किन्न सकेको थिएन तेलकुमारले। बाबाको दमको औषधि, आमाको पाठेघरको समस्या, गए साल बहिनीको बिहे, कान्छालाई मोटरसाइकल, सबै आवश्यकता पूरा गरी महिनाको खाना खर्च कसरी बचोस्? धन्न निदान भन्ने भएर पुग्यो। निजी स्कुलमा पढाइरहेको तिलकुमार सहरमा एक टुक्रा जमिन लिने ठुलो सपना सजाएर खाडी पुगेको थियो। +2 पनि सकियो। केही समय खाली। अब कम्प्युटर सफ्टवेयर हार्डवेयर गर्छु। भर्ना हुने र पढ्ने खर्च हाल्दै आइदाई, यत्रो खर्च त गरिस्, अब यति पढेपछि आफ्नो खुट्टामा आफै उभिन्छु। भाइले आफ्नो आवश्यकताको थैली खोल्यो। निरीह भएर हेरिरह्यो तिलकुमार। पैसा छ भनोस्, खाली हात फर्किएको छ छैन भनोस्, भाइको आस्था र भरोसा टुट्ने डरले चुपचाप बसिरह्यो। त सँगसँगै पढेको हितराजले जमिन किनेर दरबार जत्रो घर बनाइवरी बाआमालाई सहरमा लगेछ बाबु। उसको त जागिर पनि थिएन, फेरि नेपालमै बसेर त्यत्रो प्रगति गरेछ। अलिअलि त तैँले पनि पैसो कमाएर ल्याइस् होला। पक्कै पैसो त जमिनै हाल्नुपर्छ। पैसा भई नदिएजै गरी आमाले कहानी सुनाएको सुन्दा तिलकुमार खाने लागेको घाँस रोकेर पुलुक्क आमाको मुहारमा निरीह आँखाले हेर्छ। दम र खोकीले अत्तालिँदा मैले त बुहारीलाई पनि देख्न पाउँदिनँ होला बाबु। अलिअलि सुन र पैसा ल्याएको भए तेरै बिहा गरेर बुहारी हेरेर मर्ने धोको छ। नातिलाई देख्न लेखेको छ कि छैन, तर बुहारी देख्ने धोको छ। जसरी पनि पुर्दा गर्दै आए बाबु, जेठो बाबु। छेउमै बसेका वृद्ध बाले धोकोको पोको फुकाए। तिलकुमार उसै गरी निरीह आँखाले भरोसाको रङ बोकेका बुबाको मुहार हेरिरह्यो। नवलपुर 12 हर्कपुर गैँडाकोटका दयाराम शर्माको लघुकथा निरीह आँखा मैले शून्य लघुकथाको पहिलो चरणमा वाचन गरेर सुनाएँ। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। आजको शून्य लघुकथाको यो पछिल्लो चरणमा मैले आनन्द पराजुलीको लघुकथा लिएर आएको छु। भरतपुर 19 चितवन, हाल पोर्तुगल लिस्बन बस्दै आउनुभएका आनन्द पराजुलीको अब मैले सुनाउने लघुकथाको शीर्षक छ आमाजु र बुहारी। टेबुलमा राखेको मोबाइलको भाइब्रेसनले म बिउजेँ। रातिको 2 बजेको रहेछ। दिनभरिको कामको थकान, दिदीको 19-20वटा लामबद्ध ती म्यासेजहरूले दिमागलाई एकैछिन घुमायो। दिदीलाई तुरुन्तै फोन गरेर सम्झाउँदै पिर नगर न दिदी, म छु नि, सबै ठिक हुन्छ भन्दै फोन अफ गरेर सुतेँ। 1 महिना, 2 महिना हुँदै आज 1 वर्ष भएछ। आज यी सबै कुराहरू दुरुस्तै पढ्दा मेरो दिदीले लेखेका ती 1 वर्ष पहिलेका ती म्यासेजको याद आयो। बाबु
बुहारी नयाँ छिन्, घरको कामधन्दा राम्रोसँग गर्न भन, बिहान सबेरै उठ्न भन, घर बाहिरको काम पनि गर्न भन, बुढाबुढी भएका बुबा मम्मीलाई राम्ररी पकाएर खुवाउन भन। तिमी पनि परदेशमा छौ, मैले त कसरी सम्झाउने? नयाँ घरमा भर्खरै भित्रिएकी बुहारी फेरि आमाजुले यसो भनिन् भन्दै दुःख मान्लिन्। बाबु बुहारीलाई राम्ररी सम्झाउनु अनि यो मेसेज पनि डिलिट गर्नु है। खै कसो कसो मैले मेरी बुढीको फेसबुक आइडी अन गरेको पो रहेछु। आफ्नो भाइलाई यसरी लेखेकी मेरी बुढीको मेसेजले मैले दिदीलाई फेरि सम्झिरहेँ। आमाजु र बुहारी शीर्षकको यो लघुकथा आनन्द पराजुलीको हो। भरतपुर 19 चितवन उहाँको स्थायी घर हो। अहिले लिस्बन पोर्चुगल बस्दै आउनुभएको छ। मैले योभन्दा अगाडि अर्को लघुकथा सुनाएँ। पहिलो चरणमा नवलपुर 12 हर्कपुर गैँडाकोटका दयाराम शर्माको निरीह आँखा शीर्षकको लघुकथा सुनाएँ। यी दुई लघुकथाहरू सँगसँगै आजको शून्य लघुकथाको 73औं अङ्कको अन्त्यतिर हामी आइपुगेका छौँ। तपाईँ पनि शून्य लघुकथामा आफ्नो लघुकथा वाचन गराउन चाहनुहुन्छ भने कृपया हामीलाई bulbulsahitya@gmail.com मा आफ्नो लघुकथा युनिकोडमा लेखेर पठाउनुहोला र सब्जेक्टमा लघुकथाको लागि भनिदिनु भयो भने हामीले तपाईँको लघुकथा पाउँछौँ। आफ्नो नाम र ठेगाना लेख्न नबिर्सनुहोला भनेर मैले अनुरोध गरेँ। अब शून्य लघुकथाको 27वटा अङ्क बाँकी छ हाम्रो यो कार्यक्रममा र 27वटा अङ्कपछि 100औं अङ्क सकिएपछि हामीले शून्य लघुकथा कार्यक्रमलाई स्थगित गर्नेछौँ र अर्को कुनै कार्यक्रम ल्याउनेछौँ। हवस् त, अर्को अङ्कसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे शून्य लघुकथाबाट बिदा हुन्छु। नमस्ते। शून्य लघुकथा।